रेडी ट्रेडबाट बरामद भएका 66 कार्टुन रित्तो सुन निकालिएको आशंकामा कनेक्सन खोज्दै विभाग। सुन प्रकरणमा चिनियाको नेपाली नेक्सस खोज्दै राजस्व अनुसन्धान विभाग। मिटर ब्याज सम्बन्धी कानुन बनेपछि गृहमन्त्री नारायण काजी सुरेशले दिए सबैलाई बधाई। मिटर ब्याजको पैसा तिर्न नसक्दा घर कब्जा गरी पटक पटक बलात्कार गरेको आरोपमा एकजना पक्राउ। प्रधानमन्त्री प्रचण्डले एमालेको पैसा खाए पिए तर हिसाब नबुझाएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। दरबार हत्याकाण्डबारे केपी शर्मा ओलीको बोली, आफ्नैले हत्या गरेर छोरालाई दोष थोपारिदिए। काङ्ग्रेसलाई केपी शर्मा ओलीको कट्याक्ष, हेर भिजोग प्रधानमन्त्री प्रचण्डलाई कानमा बोकेर लुरुलुरु हिँडिरहेको छ। कोशी प्रदेशका सभामुखले राजीनामा दिनुपर्ने नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माको भनाई। सत्तापक्षका सांसदहरूको माग। सुन तस्करी नियन्त्रणमा संसदीय समितिहरूले प्रभावकारी कदम चाल्नु पर्दछ। सुन तस्करीको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। राजदूतको मेन पावर धन्दामा माधव कुमार नेपाल साक्षी। मलेसियाको रोजगारीमा सिन्डिकेट ल्याउने प्रयास। बङ्गलादेश नेपालको विद्युत खरिद गर्न इच्छुक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कोशीमा काम चलाउ सरकार बाले अन्यलता कायमै प्रदेश प्रमुख खपाङ्गुले पनि दिएनन् निर्णय। गठबन्धनप्रति डाक्टर बाबुराम भट्टराईको प्रश्न, मध्यावधि भए होस् तर संविधान नमोरोस् भन्न किन यिनीहरूले नसकेका? ललिता निवास जग्गा प्रकरणमा प्रहरीले हिरासतमा लिएका व्यवसायी गुरुङ टिचिङको भिआइपी क्याबिनमा। विराटनगरमा साइकल चालकलाई मुक्का हाने भेटुवाल विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। परराष्ट्र मन्त्रालयले भन्यो, रोजगारीका लागि भिजिट भिसामा थाइल्यान्ड र म्यानमार नजानुहोला। नेता कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशक, आफ्नैलाई लडाउने काम छोड्नुहोस्, हामीलाई लडाउँछु भनेर गठबन्धन लागेको छ, तिनीहरूलाई लडाउनुहोस्। कास्कीमा सालीको छोरीलाई बाबुआमा बनेर दिलाइएको नागरिकता भयो रद्द। राष्ट्रपतिबाट प्रमाणीकरण भएको मिटर ब्याज समस्या समाधान गर्न बनेको विधेयक पीडितहरूले जलाए। राप्रपाको केन्द्रीय कार्यालय भवन सोमबारसम्म खाली गराउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको माइकिङ। सटर भाडा सम्बन्धी सम्झौता खारेजीको माग राखेर कालीमाटी तरकारी बजारमा प्रदर्शन। भ्रष्टाचारीलाई स्वर्ग नेपाल भयो, अब जनआन्दोलनको विकल्प नभएको कमल थापाको भनाई। र केपी शर्मा ओलीले किनभने हामी काङ्ग्रेसकै हालतमा पुग्छौँ, भिआइपीले स्वदेशमै हुने उपचार विदेशमा गएर गराए, सरकारले खर्च नबेहोर्ने स्वास्थ्य मन्त्री मोहन बस्नेतको घोषणा। प्लास्टिक प्रयोगमा निषेध गर्न नियमित अनुगमन गर्दै काठमाडौँ महानगरपालिका। केएमसी भित्रै विद्यार्थीमाथि निर्घात कुटपिट, होस्टेल वार्डेन र कोअर्डिनेटरको मिलेमतो भएको खुलासा। नेपालमा सफल व्यवसाय गर्नेले जुनसुकै देशमा गएर पनि व्यवसाय गर्न सक्ने विनोद चौधरीको भनाई। प्रतिनिधि सभा बदनाम भइसक्यो, एकले अर्कालाई गाली गर्ने थलो बनेको वामदेव गौतमको टिप्पणी। गलत खोप दिने कान्ति बाल अस्पतालले 30 लाख क्षतिपूर्ति दिनुपर्ने सर्वोच्च अदालतको आदेश। जानकी मन्दिरको विवाह मण्डपमा असली टिकटक बनाउने युवक परे पक्राउ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा भारी वर्षाको सम्भावना। अब हेर्नु पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राजस्व अनुसन्धान विभागले काठमाडौँको सोह्रखुट्टे स्थित रेडी ट्रेडरको गोदामबाट बरामद गरेको 66 कार्टुन रित्तो फेला पारेको छ। विभागले ती कार्टुनबाट सुन फेला पार्न नसकेको अवस्था रहेको छ। खोलिएको अवस्थामा फेला पारिएका अधिकांश कार्टुनबाट सुन निकालिएको आशंका गरिएको छ। त्यहाँ सुन गाल्ने सामग्रीहरू जस्तो देखिने वस्तु समेत बरामद भएको पनि सुन निकालिएको अनुमान विभागको रहेको छ। विभागले 10 गते सुन लुकाएको आशंकामा गोदाममा छापा मारेर 66वटा कार्टुन बरामद गरेको थियो। एक अनुसन्धान अधिकृतले बरामद गरिएका कार्टुन साउन 3 गते सिना मङ्गलबाट ब्रेक्सुभित्र लुकाएर ल्याइएको सुनको कार्टुनकै आकारमा रहेको समेत बताएका हुन्। विभागका सूचना अधिकारी नवराज अधिकारीले सुन प्रकरणमा अनुसन्धानको टोली कनेक्सन खोजिरहेको जानकारी दिएका छन्। गोदाम लगायत शङ्कास्पद व्यक्ति तथा भारतीय र चिनिया नागरिकहरू बस्ने घर र त्यस आसपासका सीसी क्यामेराको अध्यागमन गरेर
अनुसन्धान पनि जारी रहेको उनले बताएका छन्। बिहिबार विभागले पक्राउ परेका चिनिया र भारतीय नागरिक बस्ने घरमा समेत खान तलासी गरेर आवश्यक अनुसन्धान गरिरहेको उनले बताएका छन्। यही साउन 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालय अगाडिबाट विभागले अनुमानित 100 किलो सुन बरामद गरेको थियो। विभागले उक्त सुन प्रकरणमा अहिलेसम्म 17 जनालाई पक्राउ गरेको छ भने बरामद गरिएको सुन मध्ये राष्ट्र बैंकको टक्सार महाशाखामा रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयक कानुन बनेकोमा सबैलाई धन्यवाद तथा बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत दुवै सदनबाट पारित भएको उक्त विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेसँगै आजदेखि ऐन बनेको जानकारी दिएका छन्। सँगसँगै सबैलाई बधाई पनि दिएका हुन्। मिटर ब्याज सम्बन्धी कानुन बनेसँगै मिटर ब्याजको शोषणबाट पीडितलाई उन्मुक्ति दिने अभियानलाई सफल पार्न यसले मूल आधार प्रदान गरेको उनले उल्लेख गरेका छन्। मिटर ब्याज सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपति ज्यूबाट प्रमाणीकरण भएपछि आजदेखि ऐन बनेको छ। उनले भनेका छन् समान्तवादको अवशेषको रूपमा रहेको मिटर ब्याजको शोषणबाट पीडितहरूलाई मुक्ति दिने अभियानलाई सफल पार्न यसले मूल आधार प्रदान गरेको छ। यो अभियानका लागि ऐन कोसीढुङ्गा बनेको छ। सबैलाई बधाई छ, नारायण काजी श्रेष्ठले टिप्पणी गरेका छन्। दर्शकबिन तर यता मिटर ब्याजको पैसा तिर्न नसक्दा घर कब्जा गरी पटक पटक बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। मिटर ब्याजको पैसा तिर्न नसक्दा घर कब्जा गरी पटक पटक बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको हो। शुक्रबार ललितपुरको ठेङचोबाट सूर्यमान मालीलाई जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले पक्राउ गरेको स्रोतले जानकारी दिएको छ। प्रहरीका अनुसार सूर्यमानले पीडित महिलालाई मिटर ब्याजमा पैसा दिएका थिए। महिलाले पैसा तिर्न नसक्दा उनले पटक पटक बलात्कार गरेका हुन्। उनलाई अदालतमा हाजिर गराएर थप अनुसन्धानका लागि म्याद लिने तयारी भएको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकीकरणको बेला हिसाब किताब अझै नबुझाएको आरोप लगाएका छन्। भक्तपुरमा आयोजित जनसङ्गठीय सामान्य संयन्त्रको बैठकमा उनले प्रचण्डले नेकपा एमालेको रकम महमा मस्ती गरेर हिसाब नबुझाएको आरोप लगाएका हुन्। उनले भने पार्टीमा आफ्नो हिसाब किताब बुझाएनन्, एमालेको रकम लिए, एमालेको रकममा चले खाए पिए सबै मस्ती गरे, तर एमालेका एक पैसा दाखिला गरेनन्। एमालेमा उनले भने हिसाब पनि दाखिला गरेनन्, कार्यालय पनि दाखिला गरेनन्, बैङ्कमा भएको डिपोजिट पनि दाखिला गरेनन्, केही पनि गरेनन्। त्यो आफ्नै बनाएर राखे कि उसलाई पार्टी कब्जा र उद्देश्यबाट समाप्त पार्न सकिएन भने अलग हुनुपर्छ भन्ने पहिला नै थाहा थियो, केपी शर्मा ओलीले तर्क गरेका हुन्। त्यस्तै अध्यक्ष ओलीले माओवादीसँग एकता भनिए पनि एकता हुँदै नभएको तर्क गरेका छन्। माओवादीसँग पार्टी एकता भनिए पनि एकता हुँदै भएन। तेल एकातिर पानी एकातिर मिक्स अप नै हुन सकेन। कहिले पनि हामीले छुट्टै बैठक गरेनौँ उनले भने। तर प्रचण्डले आफ्नो पार्टी जीवित नै राखे, पार्टीको अलग बैठक नै राखेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता दरबार हत्याकाण्डबारे केपी शर्मा ओलीले आफ्नैले हत्या गरेर छोरालाई दोष थोपारिदिएको गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको लडाईँ निर्मम हुने भन्दै दरबार हत्याकाण्डको उदाहरण दिएका छन्। आफ्नैले आफ्नैको हत्या गरेर छोराको टाउकोमा दोष थोपारिदिएको टिप्पणी गरेका छन्। हिजो पार्टीको जनवर्गीय संगठनको कार्यक्रममा केपी शर्मा ओलीले बिना प्रसङ्ग दरबार हत्याकाण्डको चर्चा गरेका हुन्। उनले हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको समेत बताएका छन्। ओलीले भने राज्यका लागि प्रतिक्रियावादीहरूले के समन गर्छन् भने वंश विनाश गरिदिएर वीरेन्द्रको राजा जस्तो वंशनाश गरे, कति निर्मम हुँदो रहेछन् सत्ताको लडाईँ। उनले भने आफ्नैलाई पूजनीयलाई आफैले हत्या गरेर दोष थोपारिने, फेरि उसकै छोराको टाउकोमा उनले भने जो मारिएको छ उसकै टाउकोमा सबैलाई मार्यो, यताबाट लागेर गोली हान्यो रे क्या। उनले भने चलायो दाहिने हात तर यतापट्टि लाग्यो हातले देखाउँदै उनले भने बडो अप्ठ्यारोसँग हानेछ। यस्ता आरोप लगाउँछन्। राजनीतिमा केपी शर्मा ओलीले गम्भीर आरोप र टिप्पणी लगाएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताएका छन्। सत्तारूढ दल गठबन्धनले गौतमको हस्ताक्षरसहित सरकार बनाएर गल्ती गरेको स्वीकारेको भन्दै महामन्त्री शर्माले प्रश्न गरेका छन्। जब गल्ती थियो भनिसकेपछि हामीले त्यसलाई महसुस गर्छौँ भने सभामुखले महसुस गर्नु पर्दैन प्रश्न गरेका छन्। सभामुखको पदमा अब बस्नु हुँदैन भनेर गौतमको अन्तर्आत्माले भन्नुपर्छ शर्माले बताएका हुन्।
सत्तारूढ दल गठबन्धनबाट काङ्ग्रेसबाट उद्धव थापा मुख्यमन्त्री बनाउँदा बहुमत सङ्ख्या पुर्याउनका लागि गौतमले हस्ताक्षर गरेका थिए। अस्थिरता नहोस् भनी उहाँले त्यतिबेला हस्ताक्षर गर्नुभएको हो। अहिले सरकारविहीन नबनोस् भन्नका लागि उहाँले राजीनामा गर्नुपर्दछ। शर्माले भने भूमिका परिवर्तन गरी सरकारविहीनतालाई गौतमले साथ दिनु शर्माको तर्क रहेको छ। गौतमले सभामुखबाट राजीनामा गरेर हस्ताक्षर गरेपछि सत्ता गठबन्धनलाई बहुमतका लागि 47 जना पुग्दछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बिना सत्ता घटकलाई बहुमत पुर्याउन गौतमलाई राजीनामा गराउनु मात्रै विकल्प भएको उनले बताएका छन्। दर्शकबिन यता प्रतिनिधि सभा सदस्य तथा नेपाली काङ्ग्रेसका नेता शेखर कैरालाले नेपालमा भइरहेको सुन तस्करीको विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताएका छन्। विराटनगरमा शुक्रबार पत्रकारहरूसँगको कुराकानीमा कैरालाले सुन तस्करीले नेपालको अर्थतन्त्रमा असर भइरहेको छैन भन्ने गम्भीर विषय भएको बताएका छन्। कसको सेटिङमा सुन आइरहेको छ भन्ने गाह्रो विषय हो। उनले भने अहिले 100 किलो सुन बरामद भएकाले हामीले थाहा पायौँ, तर योभन्दा अगाडि कति आयो त्यो गम्भीर विषय हो र यसले नेपालको अर्थतन्त्रमा असर पर्छ कि गर्दैन उनले प्रश्न गरेका छन्। भारतमा 1300 मेट्रिक टन सुन वार्षिक खपत हुन्छ, तर आयात 800 देखि 900 मेट्रिक टन मात्रै भारत सरकारले गरिरहेको हुँदा 400 देखि 500 मेट्रिक टन अवैध तरिकाले आपूर्ति भइरहेकै देखिएको कैरालाले बताएका छन्। सुन आउने रुट चीन, हङकङ र खाडीबाट नेपालमा आउने र नेपालबाट भारत जाने हो। उनले भने यसमा को संलग्न छ भन्ने सरकारले अनुसन्धान गर्ला, तर नेपालीहरू बिचौलिया मात्रै हुन् उनले बताएका छन्। अवैध व्यापार गर्ने चाहिन र भारतीय व्यापारी, तर नेपाली बिचौलिया मात्रै भएको कैरालाको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता राजदूतको मेन पावर धन्दामा माधव कुमार नेपाल साक्षी बसेको देखिएको छ। इन्डोनेसिया हिँडेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई मलेसिया उतारेर क्वालालम्पुर स्थित नेपाली राजदूत दिल्ली पौडेलले आफ्नो व्यापार प्रवर्धनमा दुरुपयोग गरेका छन्। करिब 6 लाख नेपाली श्रमिक कार्यरत मलेसियामा नेपालको प्रतिनिधित्व गर्ने राजदूत पौडेल आफै मेन पावरको धन्दामा लागेको भन्दै यसअघि नै सरकारले सचेत गराइसकेको छ। उनी पौडेलले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई साक्षी राखेर आफ्नो व्यापारिक प्रस्ताव मलेसियन सरकार समक्ष राखेका छन्। पौडेलले अब 1 वर्षपछिको नेपालको प्रधानमन्त्री भन्दै माधव कुमार नेपाललाई मलेसियाका उच्च सरकारी अधिकारीहरूसँग भेट गराएका छन्। विदेश भ्रमण भनेपछि प्रोटोकलको मतलबै नगरी लगेज कसेर हिँडेको भन्दै आलोचना खेप्ने गरेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई राजदूत पौडेलले यसपटक मलेसियामा नराम्ररी फसाएको जानकारी प्राप्त भएको छ। नेपाललाई अबको प्रधानमन्त्री भन्दै त्यहाँका गृहमन्त्री सैफुद्दिनसँग पौडेलले मङ्गलबार भेट गराएका थिए। गृह मन्त्रालयमा माधव कुमार नेपाल पत्नी गायत्री नेपाल सहित भएको भेटको सोही मौकामा राजदूत पौडेलले नेपाली श्रमिकको हितका लागि भन्दै 8 बुँदे प्रस्तावको मस्यौदा पेश गरेको भेटका क्रममा एक सहभागीले बताए। दर्शकबिन पौडेल राजदूत भएर गएदेखि नै आफ्नो व्यापारमा लागेको भन्दै मेन पावर व्यवसायीहरूले प्रमाणहरू नै श्रम तथा रोजगार मन्त्रालयमा पेश गरेका छन्। यसपटक माधव कुमार नेपाललाई साक्षी राखेर उनले नेपालमा सेक्युरिटी गार्ड तालिम केन्द्र खोल्न र तालिम नलिएकाहरूलाई मलेसिया नलैजाने प्रस्ताव समेत पेश गरेका छन्। दूतावासका एक अधिकारीले भने यहाँको गृह मन्त्रालयमा पनि पैसा भनेपछि जे पनि गर्ने व्यक्तिहरू छन्, उनीहरू मार्फत ट्रेनिङ सेन्टरबाट तालिम लिएकाहरूलाई मात्र मलेसियाले सेक्युरिटी गार्डमा लिने भनेर नेपाल सरकारलाई बाध्य पार्ने र नेपालमा तालिम केन्द्रको सिन्डिकेट खडा गरेर अरबौं रुपियाँ कमाउने योजनामा राजदूत छन्। पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिले बुझेर मात्र भेट्नु पर्ने हो उनले बताएका छन्। माधव कुमार नेपालको मलेसिया भ्रमण र त्यहाँको भेटवार्ताबारे परराष्ट्र मन्त्रालयले जानकारी नभएको बताएको छ। श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले राजदूतले मलेसियन गृहमन्त्री समक्ष राखेका प्रस्तावहरू बाहेक जानकारी नभएको र ती विषयमा अहिलेसम्म तालुक मन्त्रालयमा कुनै पनि छलफल प्रस्ताव नभएको समेत स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता कोशीमा काम चलाउ सरकारबारे अन्यल भएको छ। प्रदेश प्रमुख खपाङ्गुले पनि निर्णय नदिएका हुन्। कोशी प्रदेशमा काम चलाउ सरकारलाई लिएर अन्यल देखिएको छ। असार 21 गते मुख्यमन्त्री बनेका उद्धव थापाको सम्पूर्ण नियुक्ति प्रक्रिया सर्वोच्च अदालतको पूर्ण इजलासले बदर गरिदिएसँगै नयाँ सरकार गठनका लागि आदेश दिएको थियो। प्रदेश प्रमुख परशुराम खपाङ्गुले सर्वोच्च अदालतको पूर्ण इजलासबाट भएको आदेश बमोजिम जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो त्यही अवस्थाबाट संविधान सम्बन्धत तवरले प्रक्रिया अगाडि बढाउन मानसिक हुने देखिएकाले नयाँ सरकार गठनको आह्वान गरिएको जानकारी दिएको छ।
सर्वोच्चले थापाको नियुक्ति बदर गरेपछि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्की कामचलो अवस्थामै फर्किएको दावी गरिएको थियो। तर शुक्रबार सरकार गठनको आह्वान गर्दा प्रदेश प्रमुख खपाङ्गुले कामचलाउबारे मौनता साधेका छन्। उनले थापाको नियुक्ति बदर भएको स्वीकारे पनि अहिलेको सरकारविहीन अवस्थाबारे केही नबोलेका हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक रहेको बताएका छन्। इटली भ्रमणबाट स्वदेश फर्किएपछि विभिन्न स्थलको अति विशिष्ट कक्षमा हिजो आयोजित पत्रकार सम्मेलनमा उनले भ्रमणको क्रममा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनासँग द्विपक्षीय भेटवार्ता भएको बताएका हुन्। भेटमा नेपाल र बङ्गलादेश बीचको मैत्रीपूर्ण सम्बन्ध, आपसी र क्षेत्रीय सहयोग, अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र बङ्गलादेश बीचको सहकार्य लगायत विषयमा सौहार्दपूर्ण छलफल भएको उनले जानकारी दिएका छन्। प्रधानमन्त्रीले भने बङ्गलादेश सरकार नेपालमा उत्पादित जलविद्युत खरिद गर्न इच्छुक छ। आर्थिक अन्तर्निर्भरताको यो अत्यन्त महत्त्वपूर्ण आयाम अबको कार्यान्वयनको चरणमा रहेको छ। त्यसलाई यथाशीघ्र औपचारिकता दिई जलविद्युत निर्यातको ढोका खोल्ने हाम्रो प्रयासले सार्थकता पाउँदैछ। उनले भने बङ्गलादेशका प्रधानमन्त्रीसँग यस विषयमा अत्यन्त महत्त्वपूर्ण कुराकानी भएको छ। प्रधानमन्त्री प्रचण्डले भने प्रधानमन्त्रीको हालै सम्पन्न भारत भ्रमणका क्रममा नेपालले भारतीय भूमि भएर नेपालको जलविद्युत बङ्गलादेशमा निर्यात गर्ने सहमति भएको हो। दर्शकबिन यसैबीच यता मोरङको विराटनगरमा साइकल चालकलाई कुटपिट गरी घिसार्ने व्यक्तिलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता हुने भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङले अनुसन्धान सकी ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने राय सहितको प्रतिवेदन शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने भएको हो। दर्शकबिन यसैबीच विराटनगर महानगरपालिका 4 दुध फारम अगाडि सोही ठाउँका 19 वर्षीय आयुष भेटुवाल सहित 3 जनाले विराटनगर महानगरपालिका 6 का साइकल यात्री 27 वर्षीय पवन कुमार शाह हलुवाईलाई साइकलबाट लडाएर कुटपिट गरेका थिए। एक मुक्का समेत हानेको भिडियो भाइरल भएको थियो। गत असार 20 गते दुध फारम अगाडि कोशी राजमार्गमा दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको 52-3445 नम्बरको कारमा सवार रहेका आयुष तेह्रथुमको फेद गाउँपालिका 4 का 30 वर्षीय रोशन कार्की र अर्का 17 वर्षीय एक युवकले साइकल चालक हलुवाईलाई मर्नसम्म हुने गरी कुटपिट गरेका थिए। उनीहरूमध्येका आयुष भेटवाल कारबाट दौडिँदै ओर्लिँदै उत्तरबाट दक्षिण आफ्नो तर्फ साइकलमा गइरहेको परिवहनलाई बिना कारण मुक्काले प्रहार गर्दा उनी सडकमा ढली बेहोस भएका थिए। त्यही अवस्थामा समेत खुट्टामा समाती अमानवीय शैलीमा सडकमा घिसारेको आफूसँग साथमा कार हुँदाहुँदै पनि आफैले कुटपिट गरेको गरी बेहोस अवस्थामा पुर्याएको गम्भीर घाइतेलाई उपचारमा लैजानु परेमा सो नगरी ज्यान मर्न सक्ने अवस्थामा पुर्याई छाडी फरार भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले गरेको कार्यबाट गम्भीर घाइते भएका परिवारलाई पवनलाई प्रहरीले उद्धार गरी तत्काल उपचारका लागि अस्पताल नपुर्याएको भए उनको सोही स्थानमै मृत्यु हुने अवस्था रहेको बताएको छ। उनलाई तत्काल प्रहरी टोलीले फेला पारी उद्धार गरी अस्पतालमा भर्ना गरेका कारण शाहको ज्यान बच्न गएको बताइएको छ। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्रालयले रोजगारीका लागि भिजिट भिसामा थाइल्यान्ड र म्यानमार नजान आग्रह गरेको छ। विदेशमा रोजगारी गर्न जाँदा पर्यटक वा भिजिट भिसामा नजान परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। थाइल्यान्ड र म्यानमारमा सूचना प्राविधिक क्षेत्रमा आकर्षक रोजगारीका लागि भन्दै गएका नेपाली बन्धक बनेको भन्दै श्रम स्वीकृति बिना त्यहाँ नजान परराष्ट्र मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले ट्राभल एडभाइजरी जारी गर्दै रोजगारीका लागि विदेश जानु अघि सरकारका सम्बन्धित कार्यालय र विदेश स्थित नियोगमा सम्पर्क गरेर रोजगारदाता कम्पनी बारे बुझ्न पनि भनेको छ। आफैले समेत सम्बन्धित कम्पनी रोजगारदाता बारे वेबसाइट, टेलिफोन र इमेल मार्फत जाँच गर्न हुन अनुरोध गरिन्छ। परराष्ट्र मन्त्रालयले भनेको छ नक्कली रोजगारीका विज्ञापनहरू प्राय सामाजिक सञ्जालमा आउने गरेका देखिएकाले यस्ता झुटा आश्वासनमा नपर्न नेपाली नागरिकहरूलाई अनुरोध गरिन्छ परराष्ट्र मन्त्रालयले बताएको छ। दर्शकबिन यसैबीच यता संघीय सदनको दुवै सदनबाट पारित भएको र हिजो मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को विरुद्धमा मिटरब्याजी पीडितहरूले प्रदर्शन गरेका छन्। उनीहरूले सो विधेयक रत्न पार्क स्थित शान्ति वाटिकामा जलाएका थिए। विधेयक आफूहरूको हितमा नभएको उनीहरूको गुनासो रहँदै आएको छ। दर्शक महानुभावहरू, आखिर किन सरकारले राम्रो काम गरिरहेको अवस्थामा यिनीहरूले मिटरब्याज पीडितहरूले यो विधेयक जलाए त त्यो भने हेर्न बाँकी छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएको मिटरब्याज समस्या समाधान गर्न बनेको विधेयक पीडितहरूले जलाएको बुझिएको छ।
दर्शकबिन यसैबीच यता राप्रपाको केन्द्रीय कार्यालय भवन सोमबारसम्म खाली गराउन काठमाडौँ महानगरपालिकाले माइकिङ गरेको छ। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बराई स्थित केन्द्रीय कार्यालय भवन खाली गर्न आदेश दिएको छ। महानगरपालिकाका कर्मचारीहरूले कार्यालय भवन अगाडि पुगेर हिजो माइकिङ गरेका थिए। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले महानगरपालिकाका कर्मचारीहरूले भवन खाली गर्न भने पनि कारण नखुलाएको बताएका छन्। उनीहरूले माइकिङ गर्नुभएको थियो। उनले भने तर लिखित रूपमा केही पनि दिनु भएको छैन। हामीले के कति कारणले खाली गर्नुपर्ने हो भनेर लिखित पत्र मागेका छौँ। अधिकारीले भने उनले हाई टेन्सन मुनि थुप्रै घरहरू रहेकाले राप्रपाको मात्रै खाली गराउने कुरा उपयुक्त नरहेको बताएका छन्। हाम्रै वरिपरि धेरै घरहरू हाई टेन्सनको मुनि छन्, तर किन हो हाम्रोमा मात्रै माइकिङ गरेर जानुभयो, अधिकारीले भने। धुम्बरेमा करिब 10 रोपनी क्षेत्रफलमा रहेको 2 तल्ले घर राप्रपाले 2069 सालदेखि प्रयोग गर्न थालेको हो। यो घरको नक्सा पास नभएको बुझिएको छ। दाताहरूले राप्रपालाई यो घर जग्गा प्रयोग गर्न दिए तापनि नक्सा पास नहुनाले राप्रपाको नाममा आएको छैन। नक्सा पासका लागि निवेदन दिएको वर्षौं हुँदा पनि नगरिएको अधिकारीले बताएका छन्। यो घर अहिले कल्याण राज भण्डारी र प्रज्ञा चापागाईको नाममा रहेको बुझिएको छ। दर्शकबिन यसैबीच यता भ्रष्टाचारीलाई नेपाल स्वर्ग भयो, अब जनआन्दोलनको विकल्प छैन भन्दै कमल थापाले आन्दोलनको घोषणा गरेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पार्टीको भावी रणनीति जनवाद, जनसङ्घर्ष र जनआन्दोलन भएको बताएका छन्। हिजो जिल्ला समिति काठमाडौँ दायरा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षणमा थापाले सङ्घीय गणतन्त्रको नाममा कायम भ्रष्ट व्यवस्थाको अन्त्य नभई विद्यमान समस्याको समाधान ननिस्किने दावी गरेका छन्। उनले राष्ट्र निर्माणको फरक विचार र बाटो तय गर्दै वैकल्पिक शक्तिहरूको रूपमा राप्रपा नेपाललाई स्थापित गर्ने दृढता समेत व्यक्त गरेका छन्। सङ्कटग्रस्त अर्थतन्त्र, भ्रष्टाचारको महारोग, धर्म परिवर्तनको डढेलो लोकतन्त्रको नाममा व्याप्त सर्वसत्तावाद र बाह्य शक्तिको तीव्र चलखेलबाट मुलुक आक्रान्त भएको चर्चा गर्दै थापाले सडक सङ्घर्षमा आउने सबै राष्ट्रवादी प्रजातान्त्रिक शक्तिसँग एकता र सहकारी हुन सक्ने बताएका छन्। केही ठुला दलका मुठ्ठीभरका नेताहरूका लागि मात्र यो व्यवस्थापन स्वर्ग भएको भन्दै थापाले भ्रष्टाचारीलाई दण्डित गर्ने भन्दा पनि संरक्षण गर्ने व्यवस्था अब टिकाउन हुन नसक्ने समेत ठोकुवा गरेका छन्। प्रशिक्षणमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले जनताको विश्वास जितेर राप्रपा नेपाल एउटा भरपर्दो वैकल्पिक शक्ति बन्न सक्ने सम्भावना रहेको भन्दै सबैलाई समेटेर जनतामाझ जान पनि आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले भिआइपी र भिभिआइपीहरूले स्वदेशमै सम्भव उपचार विदेशमा गर्न गए सरकारले खर्च नबेहोर्ने बताएका छन्। शुक्रबार वीर अस्पतालको 134औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले नेपालमा हुने उपचार गर्न विदेश गएको खण्डमा त्यहाँ लाग्ने उपचार खर्च आफैले बेहोर्नु पर्ने बताएका छन्। उनले स्वदेशमा सम्भव हुने उपचारलाई विदेशमा जान नहुने भन्दै त्यसको लागि अभियान नै थालेको बताएका छन्। उनले नेपालमै उत्कृष्ट चिकित्सक र नर्सहरू रहेको भन्दै नेपालभित्रै उत्कृष्ट स्वास्थ्य सेवा प्रभाव भइरहेको समेत बताएका छन्। अहिले पनि विदेशी चिकित्सकहरू नेपालमा पढ्न आउने गरेको भन्दै मन्त्री बस्नेतले नेपालको चिकित्सा सेवा उत्कृष्ट रहेको दावी गरेका छन्। उनले गरिब तथा विपन्न वर्गलाई 10% शैय्या सबै अस्पतालमा लागू भएको बताउँदै मन्त्री बस्नेतले गरिब विपन्न असहाय र बिरामीहरूले निःशुल्क उपचार पाउन थालेको बताउँदै अहिले 3523 बेड निःशुल्क भएको जानकारी दिएका छन्। गरिब र विपन्नताका कारण आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित हुनुपर्ने अवस्थालाई कम गरेको पनि उनले बताएका छन्। उनले सदैव वीर अस्पताललाई सुधार गर्न तल्लीन रहेको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता नेपालमा सफल व्यवसाय गर्नेले जुनसुकै देशमा गएर व्यापार गर्न सक्ने विनोद चौधरीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले नेपालमा सफल रूपमा व्यवसाय गर्नेले विश्वका जुनसुकै देशमा गएर पनि व्यापार गर्न सक्ने बताएका हुन्। बिहिबार उद्योग परिसंघ युवा उद्यमी मञ्चको वार्षिक साधारण सभामा उनले नेपालमा व्यापार गर्न विभिन्न जटिलता र काम गर्ने शैलीले अप्ठ्यारो रहेको भन्दै त्यो जटिलतामा बिजनेस गर्ने विश्वका जुनसुकै देशमा पनि व्यापार गर्न सक्ने बताएका हुन्। युवाहरूलाई उद्यम बनाउने भन्दै विभिन्न समयमा सरकारले 4 देखि 5 वटा स्टार्टअप फन्डको व्यवस्था समेत गरेको घोषणा गर्यो। कुनै श्रम मन्त्रालय अन्तर्गतको कुनै प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत भयो। एउटा प्लानिङ कमिसनको नाममा 50 करोड रुपियाँ दियो प्राइमरी इक्विटीमा चेक गर्नको लागि भनेर मलाई जहाँसम्म ज्ञान छ, चौधरीले भने त्यो कुरा वास्तविक युवा उद्यमीहरूमा प्रयोग भएन।
कयौँ ठाउँमा ल्याप्स नै भए। मेरो अनुरोध, सरकारले यस्ता खालका फन्डहरूलाई एकीकृत गरेर त्यसको पूर्ण रूपमा इकोसिस्टम बिल्ड गर्नुपर्दछ। चौधरीले सरकारले नेपालमा नै केही गर्न चाहने युवाहरूलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। उनले नेपालमा स्टार्टअप उद्यमीको लागि भविष्य राम्रो भएको भन्दै इनोभेसन नलेज भएका युवाहरूले क्यानाडा र अस्ट्रेलिया जाने मानसिकता परिवर्तन गर्नुपर्ने बताएका छन्। चौधरीले क्यानाडा अस्ट्रेलिया गएर टेक्नोलोजीको क्षेत्रमा काम गर्ने मानसिकता बनाएका युवाहरू नेपालमा नै बस्ने उत्तम उद्यम भएको स्टार्टअप भएको समेत बताएका छन्। यसैबीच उनले नेपालमा सफल व्यवसाय गर्नेले जुनसुकै देशमा गएर पनि व्यापार गर्न सक्ने टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता जनकपुर धाम जानकी मन्दिरको विवाह मण्डपमा अश्लील टिकलक बनाउने एक युवकलाई धनुषा प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा जिल्लाको औरहरी गाउँपालिका 6 का 18 वर्षीय अनिन्द्र यादव रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। यादवले जानकी मन्दिरको विवाह मण्डपभित्र अश्लील टिकलक बनाएर सामाजिक सञ्जालमा राखेका थिए। उक्त भिडियो भाइरल भएपछि चौतर्फी विरोध भएको थियो। भिडियोमा देखिएकी युवती र भिडियो खिच्ने व्यक्तिको खोजी जारी रहेको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, गलत खोप दिने कान्ति बाल अस्पतालले 30 लाख क्षतिपूर्ति दिनुपर्ने सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शकबिन यता कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा सर्वोच्च अदालतले 30 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त आदेश दिएको बताइएको छ। घाँटीमा समस्या भएर कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचार गर्न पुगेका 8 महिनाका बालक आलोक बराललाई गलत सुई दिँदा क्षति भएको भन्दै उक्त रकम भराउन आदेश दिएको बताइएको छ। पीडित बालकका बुबा ध्रुव कुमार विश्वकर्माले अर्कै बालकका लागि तयार पारिएको मेनेन्जाइटिस मलेरियाको खोप आफ्नो बच्चामा लगाउँदा उनको स्वास्थ्यमा क्षति पुगेको भन्दै मुद्दा हालेका थिए। 2073 साल असार 22 गते ती बालकलाई उपचारका लागि कान्ति अस्पतालको इमर्जेन्सीमा लगिएको थियो। त्यही राति नर्सले अर्कै बालकका लागि तयारी पारिएको मेनेन्जाइटिस मलेरियाको खोपको आलोकलाई लगाइदिएको थियो। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुने, दिशा पिसाब चुहिने जस्ता लक्षण देखिएको थियो। बालकको स्वास्थ्यमा थप जटिलता आएपछि स्वास्थ्यकर्मीले राति 2 बजे अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल रिफर गरेका थिए। बालकलाई 28 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। त्यसको 18 महिनापछि भने बच्चाको खुट्टा नचल्ने, कान नसुन्ने, आँखाको नसा सुकेर आँखा नदेख्ने समस्या देखिएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तर्फबाट डाक्टर आइस्मा रेग्मीले तयार गरेको प्रतिवेदन अनुसार बालकमा देखिएको लक्षण मेनेन्जाइटिस मलेरियाको खोप साइड इफेक्टबाट देखिने प्रमाणित हुने अदालतको ठहर रहेको छ। अस्पतालको लापरवाहीका कारण गलत औषधिको अधिक मात्रामा प्रयोग गरी 8 महिनाको बच्चाको ज्यान नै जान सक्ने गरी आजीवन शारीरिक तथा मानसिक असर परेकाले बालकलाई अस्पतालबाट क्षतिपूर्ति भराइदिनुपर्ने अप्रत्यक्ष दायित्व सृजना भएको छ आदेशमा बताइएको छ। अस्पतालले गरेको लापरवाहीबाट बच्चा र परिवारले बेहोर्नु परेको आर्थिक, सामाजिक, शारीरिक आदि क्षतिको विश्लेषण गरी क्षतिपूर्ति भराउनु पर्ने देखियो। यसरी शारीरिक तथा मानसिक अशक्त भएकाले आलोक बरालको सामान्य जीवन हुन नसकी आजीवन अरूको सहारामा जीवन बिताउनु पर्ने देखियो आदेशमा भनिएको छ। दर्शकबिन यसैबीच कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आज भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल नेपालमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणी अवस्थामा रहेको बताइएको छ। आज शनिबार बिहानसम्म देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र मध्य प्रदेशका पश्चिमी भूभागहरूमा केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। विभागको अन्तर्गत मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन तथा चट्याङसहित भारी वर्षा को संभावना रहेको जानकारी प्राप्त भएको छ। आइतबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन तथा चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता पोखरा 21 किस्तीमा आफन्तका छोरीलाई नक्कली बाबुआमा बनेर दिलाइदिएको नागरिकता जिल्ला प्रशासन कार्यालय कास्कीले रद्द गरेको छ। जनप्रतिनिधिदेखि परिवारसम्मले जाल साजिसपूर्व दिलाएको भन्दै जिल्ला प्रशासनले रश्मि राणाभाटको नाममा दर्ता भएको नागरिकता रद्द गरिदिएको बताइएको छ। पोखरा 21 का ज्ञानबहादुर राणाभाट र श्रीमती ताराको छोरी भएको विवरण पेश गरेर जनप्रतिनिधिहरूको सिफारिसमा गत पुष 21 गते जिल्ला प्रशासन कार्यालय कास्कीबाट नागरिकता जारी भएको थियो। यो परिवारमा छोरी नै नजन्मिएको तर छोरीको नाममा नागरिकता जारी भएको घटना बाहिर सार्वजनिक भएपछि प्रशासनले अनुसन्धान थालेको हो। प्रारम्भिक अनुसन्धानमै छोरी होइन भन्ने देखिएकाले र परिवारले पनि स्वीकार गरेकाले नागरिकता रद्द गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिएका छन्।